हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल मिस्टर दमन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ आफ्नै घरबाट भिडियो सुरु गरेछु है। त गाए छ नि यसो बाइक चाहिँ फोरो भयो सर देख्न सक्नुहुन्छ। यस्तो छ बाइक ट्याक्क। यो चाहिँ त्यही बेलबास भिडियो हेर्नु होला भयो होला। बेलबास जाँदाखेरि यस्तो फोरो भयो स्वाट। अब यसलाई चाहिँ धुन पर्छ। मैले चाहिँ पाइप ल्याएको उता अन्टीको घरदेखि मागेर, त्यहाँ झोसिन चाहिँ यही अन्टीको घरमा बने त्यहाँ उच्च धारा त्यहीदेखि स्वात्त धोइन्छ है त गाइज। म चाहिँ यता चाहिँ देख्न सक्नुहुन्छ ट्याक्क खाना खाएँ। अनि खाना खाएपछि 5 मिनट रेस्ट हाने। अनि चाहिँ अब चाहिँ बाइक धुन्छु। भिडियो गर्छु भन्दाखेरि बाइक धुन्छु। अब यो चाहिँ टाइम ल्याप्समा राखिदिन्छु है त गाइज। ट्याक्क पाइपले मस्त पारामा मिच्छु। मोबाइल चाहिँ चार्ज गरेको मैले ट्याक्क यो धोएर। अनि ट्याक्क मोबाइल चाहिँ फुल हुन्छ। अनि त्यहाँ चाहिँ मोबाइल हेरिन्छ है त गाइज। अनि आज कता कता गइन्छ देखाइन्छ। सियो। अब यो चाहिँ टाइम ल्याप्समा राखिदिन्छु है त। वाला टाइम ल्याप्स भिडियो मैले चाहिँ दोहोरा भ्याएँ सर अब यसलाई चाहिँ तालोले पुस्न पर्छ। अनि सर र भाडामा यस्तो देखियो। अनि तालो लिएर आएर भित्रबाट तालो लिएर आएर सर र धोको पुस्छु। अनि त हजुरहरूलाई देखाउँछु है त। सिनेमेटिक भिडियो त हान्नै पर्यो। अनि सिनेमेटिक भिडियो देखाउँछु ल गाइज। फाइनल्ली बाइकमा तेलसेल हालेर भ्याएँ। भित्र पालामा चेनमा तेलसेल घर मोबिल चाहिँ घरै छ। त्यही एउटा सानो बोतलमा तुर्र हाल्छु मैले चाहिँ तुर्रै त्यति। अनि चेनमा बाइक चाहिँ यता फाइनली सबै काम सकियो। अब चाहिँ मैले चाहिँ 4K सिनेमेटिक हान्छु। मेरो मोबाइलले चाहिँ धान्दैन एडिट गर्न। जे हुन्छ त्यही पनि 4K सिनेमेटिक रहेछ। यो चाहिँ मेरो पहिलो सिनेमेटिक हुनेछ है त गाइज। Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. Here I never let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't अहिले चाहिँ म चाहिँ मोटो ब्लग गर्दै हो। अनि अहिले चाहिँ म जान लागेको चाहिँ गोलीलाई लिन बरुवा भन सोध्न नि पहिला म गर्थेँ। लिन नि अहिले गएको छु। सायद गोलीले काम छोड्ने रे त्यहाँ। अनि घर आउने रे। अनि अहिले चाहिँ मस्त घरमा हिँडेको कति बज्यो 3:18 भयो। कस्तो त्यत्रो बेर पुरै फोन हानेन। मैले एउटा यो बाइक धोथेँ नि त नि। अनि बाइकको पाइप छोड्न जाँदाखेरि फोन हानिदिएर अनि 1 मिनट 3-4 चोटि। अनि चाहिँ के गर्ने त्यस्तो बेर हानेनन्। पाइप छोड्दाखेरि हानिदिइरहेको फोन। अहिले पारामा बाइक भयो। अनि चाहिँ हिँड्ने लिन अहिले त भ्यू चाहिँ कस्तो देखियो बाइक भन्नु होला है। हिजो अस्ति गन्नीसित अनि सन्जय दाइसित जाँदाखेरि सेटअप हान्नै नआएर अहिले बल्ल हान्न आयो। भ्यू चाहिँ बल्ल राम्रो देखियो होला भ्यू। अब टायर गएको यार खर्लाक गर्छ टायर। हेर्नु न फेरि मिटर फेरि बिग्रियो कि यो स्पिड मिटर देखा छैन। अब पेट्रोल त सधैँ लो मेरो न थाहा होला। यो अगाडिको टायर चाहिँ बाबाले पङ्चर भएको होला। सायद खुल्लाबाट होला बाबाले बनाउनु भएको होला होइन। अनि त्यसबाटै अनि फेरि पङ्चर भएकोबाटै चिठी हावा जाने रहेछ कि मलाई चाहिँ थाहा छैन। खाली हावा भर्थ्यो। अनि 1-2-3 दिनमा चाहिँ अनि चिटिक्कै हुन्छ क्या। चिट्टी लिक हुन्छ। अनि चिटिक्कै हुने। अहिले चलाउँदा नि फेरि हावा गयो जस्तो लाग्छ। तर जान चाहिँ गयो होइन। तर त्यस्तै नजिक 3 दिनमा हुन्थ्यो नि भने खाना त अहिलेको घरमा मैले बनाएको ताल दिएँ गएर त्यस्तै नजिक
यो बरुवा चोकमा हेर्नु यो बरुवा मेन चोक है त गाइस यहाँदेखि लेफ्ट जानुपर्छ अब आउँछ 2 मिनटमा गोलुले होटेलमा काम गरेको हुन्छ है त भाइहरूले हेर्दैन तर हेलो भाइ बाई बाई सानोमै स्कुल गर्दाखेरि त हामी भएर हेर्दैन भाइहरू सँगै जान्न हाम्रो सबलाई बोलाएर हेर्छन् क्या हो नि बाई घुमाउँछु म हाम्रो गोलुले निश्चय हेर्न सक्नुहुन्छ गोलु ल हाम्रो गोलु बुढा आएन न यार अगाडि मिल्दैन यार कुन आमा त्यत्रो खै यो ल्याऊ बरु यो चाहिँ मिल्ला फेरि भिडियो देखिन्न यार बोका मान्छे भन् बोका न त्यो कत्रो छ र कपडा हो कि सबै ज्याकेटहरू गरौँ हो एकचोटि राखेर हेर न स्वाट माथि बस यस्तो खुट्टामा राख न हाम्रो गोलु यही ट्याक्सको रोयल कटेजमा आम्मा नि विदेशदेखि आए जस्तो देखियो है गोलु यसलाई के ठाउँ भन्छ रुपौलिया है त ट्याक्को रुपौलिया भन्ने रहेछ ट्याक्को लेसमा यहाँ चाहिँ यो रानी यहीँ रहेछ न बाई बाई यिनीहरूलाई भेट भएको हेर्नु न गाई यस्तो गयो सिरिने बाई बाई मिठो उताबाट घाम लह घाममा यता देख्न सक्नुहुन्छ चोरीबारी हरिब देख्छ यार कस्तारे यहीँसम्म छ यता पनि यहीँसम्म है देखाइदिनु चोरी होइन गाई हामी चाहिँ पेट्रोल हाल्न हिँडेको यस्तो पारामा चोरी छ बाटो फेरि खोली छ जो हरिब देख्छ यार गाइस पेट्रोल नि हालिदियो 200 को पेट्रोल हालिदियो अब चाहिँ लाग्यो गोलुले चाहिँ बडीगार्ड ट्र्याक बादमा पऱ्यो आउनु भइसक्यो हो त्यही अब गोलु गएको झोला खोला राखेर पाइन्छ अब भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला मन परेन भने पनि गरिदिनु होला अब छिटो 400 सब्सक्राइब पुऱ्याउनुपर्छ है गाइस छिटो ड्याङ्ग हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्ग सब्सक्राइब गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र माया देखाइदिनु होला सबैलाई धेरै माया बाई बाई अल लभ यु अल टेक केयर सी यु इन नेक्स्ट ब्लग